उठ्दैन होस् ब्रेकफास्टको लागि अन्त 9 बजे मात्रै होला बेलुका डिनर पनि खाने टेनसम्म रहेछ बुफे रेडी रहेछ कहिले उठ्छ जानु पर्यो अघि ब्रेकफास्टको लागि त हामी रेडी भइसक्यौँ साथी ब्रस गर्दैछ म ब्रसस गरेर सुत्दैछु आएँ न सर्भिस राम्रो छ न रुमै राम्रो छ प्राइस मात्रै बेसी अन्त फाल्टो चार्जेस ज्यादा हौडेको अब पेस्ट र ब्रसको पैसा त अलिक लिँदैछ न अन्त 8 बजीदेखि तपाईँको यो ल्यान्डलाइन यो फोन चल्दैन म हिजो 9 बजीतिर चाहिँ अब अलिकति रोटी पुरी खानु पऱ्यो भनेर कल गर्छु भनेको छैन लाइनै छैन केही छैन अब यो टिभीको बिहान यसैदेखि नै बलिरहेछ हो चेन्ज च्यानल चेन्ज गर्नु खोज्छु रिमोटै चल्दैन जुन चाहिँ थिएछ त्यही नै पस्छ भित्र हो त्यस्तो छ सिचुएसन ठिकै छ आज अब 11 बजीसम्म चेकआउट हो 11 बजी चेकआउट गर्छु त्यहाँदेखि निस्केर जान्छु त्यहाँदेखि कहाँ हुन्छ यसो बस्छु बरु सिटी सेन्टर घुम्छु होला एकछिन त्यहाँदेखि चाहिँ त्यहीँबाट डाइरेक्ट ओला क्याब बोलाएर रिजर्भ गरेर सिधै एयरपोर्टको लागि जान्छु त्यति नै छ आजको प्लान आज दिल्लीमा छ स्टे हो जेपी सिद्धार्थ होटेलमा छ हाम्रो स्टे त्यहाँ चेक गर्छौँ हेरौँ के हुन्छ अब अब देखाउनु जान्छु अब ब्रेकफास्ट खानु जाँदैछौँ हामी अब ब्रेकफास्ट पनि के त होला त्यस्तो त होला ब्रेकफास्ट त्यही हो पुरी साम्बार सब्जी चिया इडली फ्रुट्स खाँदैछ साथीले मान्छेले त भर्खर चौकोसो यो पनि रहेछ त्यहाँ पर यो पनि खाइदियो ल यो आलु पुरीको 300 रुपियाँ तिरेको छ है पढे 300 रुपियाँ तिरेको छ है तिमीले चाहिँ भक्कु सक्छ 300 रुपियाँ ब्रेड खायो यो खायो उत्तपम खायो इडली खायो फ्रुट सलाद खायो अब फेरि एक ट्रिप जानु पऱ्यो नि त अब फ्रुट सलाद खानु एक ट्रिप फेरि फ्रुट सलाद कहाँ हुन्छ पैसा कसो गर्नु हुँदैन यस्तो यत्रो तिराए तिराए लास्टमा चाहिँ खालि पुरी र आलुदम मजा भएन यो दुधमा के घपला छैन फेरि अमुल दुध अमुल बट्टाको अमुल दुध कस्तो हो अन्त यो त भन्दा कस्तो अमुल दुध दिएको अन्त डेरीको चाहिँ डेरीको होइन ए यसमा पनि घपला यो ब्रेड पनि एक्सपायर डेट होइन होला नि ब्रेड त राम्रै हो ए ब्रेकफास्ट यसो वकको लागि सेरीबाटै गएको डिस्कस नगरेको अब हामी चाहिँ म चाहिँ रेडी भइसक्यो अब साथी रेडी हुँदैछ 11 बजीको चेकआउट इट्स अलरेडी 11:10 हामी ढिलो भइसक्यो चेकआउटमा साथी खोइ के गरिबस्छ ढिलो टोलिबस्छ अब हामी निस्किनु अरे अब अब निस्केर यहाँबाट हामी सिटी सेन्टर जाने सिटी सेन्टरबाट बस्ने 1 घन्टा जस्तो त्यहाँदेखि त्यहीँबाट क्याब बुक गरेर सिधै हामी एयरपोर्ट जाने आउट हामी चेकआउट गऱ्यौँ यहाँ होटेलबाट Edison Hotel, Singapore. Bye-bye. And I won't come back. This is my first and last stay. Okay, so we are moving towards Abo Ami. रिक्सा सिलगढीमा चाहिँ रिक्सा टुर पनि गर्नु
नभए त्यो सिलगढी आएको फिलै पाउँदैन होइन त आज सिटी सेन्टर दुईजनाको फरक हेरौँ है कतिको रहेछ अहिले त्यति मान्छे त छैन रहेछ अहिले यहाँ दिउँसोबाट होला दस चेक हिजो र आजकोमा कतिको यहाँ र यहाँमा कतिको मान्छे र भेराइटिज सपिङको लागि काम बेसी छ दस चेक हाम्रो छ अझै एक घन्टा जस्तो सो एक राउन्ड लाउँछौँ बस्छौँ डाइरेक्ट मगाएर गाडी यहाँबाट हामी सिधै एयरपोर्ट जान्छौँ त्यो एक घन्टाको लागि टाइम स्पेन्ड गर्नु लागि यहाँ सिटी सेन्टरमा आएको बैलो गरम पनि छ सो होटेल पनि चेकआउट गरिहालेँ सो अब यतै घुम्दै सपिङ त गर्दिनँ म किनभने मेरोमा 7 केजिसको ब्याग मात्रै म एलाउ छ लानु हो सो मैले लगेज बोकेको छुइनँ सो त्यसले गर्दा अब आएर ओके चेक आउट सिटी सेन्टर पहिरो त एसी छैन हो सो वी डिसाइडेड कि हामी यहाँ सपर स्टपमा अब त्यतिकै घुम्दै विन्डो सपिङ गरेको जस्तो गरेर भित्रै बस्ने किनभने भित्र चाहिँ एसी छ सो फोनले हामी बाहिर निस्किसकेको थियो हो बट साथीको हातमा चाहिँ सक्स रहेछ उसले बिल पे गरेको छैन बट स्टिल हामी गएको वा गएको हुन्थ्यो बट स्टिल वी आर सिन्सियर सो फेरि रिटर्न आएर हामी बिल पे गरेर नै लान्छौँ सो साथी लाइनमा बसिरहेछ बिल पे गर्नु लागि वी आर सिन्सियर आई स्पेन्ड सिन्स गाएको फिल पे गर्दैछ साथीले पछाडि सो हामी वेटिङ गऱ्यौँ त्यहाँनिर हामी गएर निस्किन्छौँ ओला क्याब बुक गर्छौँ त्यहाँदेखि अब डाइरेक्ट जान्छौँ सो वाट इज न्यु गेस आई ब्रट दिस टी सर्ट लगाइदिइहालेको गरम भएर कालो थियो पुमाको सो आई चेन्ज माई फेभरेट ब्रान्ड एडिडासको किनेर हो निस्किसकेको पनि तिमीले फेरि बिल तिर्दा कस्तो लाग्दैछ सब काम के भयो सपोज स्टपले चाहिँ नि एवार्ड राख्यो भने चाहिँ हामी दुईजना बेस्ट सिन्सियर कस्टमर अफ द इयर चाहिँ हामीले पाउनु पर्ने हेल्स बेस्ट होइन गएको भए गएको गएको हो नि त हो तपाईँ एनिवेस त्यो मसिन चाहिँ चेक गर्नुपर्ने रहेछ सपोज स्टपले के भएको होला साथीले अन्जानमा घुलेर उसको हातमै बोकेर पहिरो निस्केको बट स्टिल केही त्यस्तो डिटेक्ट गरेन
त्यस्तो कति उयो हुन्थ्यो होला यो सबै स्टकको चेक गर्नु होला एन्ड अब हामी पहिलो निस्किएको होइन त्यहाँदेखि चाहिँ हामी ओला क्याब बुक गरेर सिधै एयरपोर्ट र आधी घन्टा जस्तो बादमा ओला क्याब आइपुग्यो हाम्रो सो वी आर गोइङ अब क्रस गरेर अन्त म ओलाको स्क्यामको बारेमा पनि भन्नुछ मलाई गरमले कत्तो जाम त्यतिकै अब यहाँबाट बनाउँदै जस्तो लाग्छ होला त सो अहिले हामी जाममा स्टक भएर ठिक टाइममै आइपुग्यो अब हाम्रो टाइम लाग्छ चेकिङ गर्नु ठिक हो